डाइरेक्ट सेलिङ व्यापारको सुरुवात सन् 1886 को दशकमा सुरु भएको मानिन्छ। डाइरेक्ट सेलिङ सन् 1975 देखि 1979 सम्म विविध कारणहरूले गर्दा विवादित बन्यो। अमेरिकामा डाइरेक्ट सेलिङ 1979 सम्म विवादित थियो। यसको प्रमुख कारण स्वरूपमा प्रत्यक्ष व्यापार जस्तै देखिने तर पैसा सङ्कलन गर्ने खेलहरू तथा नाम मात्रको सामान देखाएर घुमाउरो पारामा पैसा सङ्कलन गर्नेहरूको बिगबिगी थियो। देख्दा दुबईका बनावटीहरू समान खालका देखिन्थे, किनकि पिरामिडिङ स्किमहरूले पनि डाइरेक्ट सेलिङ व्यापारहरूले प्रयोग गरेका व्यापारिक योजनासँगै मिल्दाजुल्दा संरचनाहरू बनाएर पैसा सङ्कलन गर्थे। त्यसैले निकाय, मिडिया र जनमानसमा दुविधा थियो। जब सन् 1979 मा अमेरिकाको फेडरल ट्रेड कमिसनले पिरामिडिङ स्किम र डाइरेक्ट सेलिङको स्पष्ट भेदकोलाई कानुन बनायो, तब पिरामिडिङ स्किमहरू बन्द भए। आधिकारिक सामान केन्द्रित र सिफारिसमा आधारित प्रत्यक्ष व्यापारलाई प्रोत्साहित गरियो। यसैको प्रभावस्वरूप युरोप, अमेरिका, एसियाका विभिन्न मुलुकहरूमा डाइरेक्ट सेलिङ कानुनहरू बन्न सुरु भए। एसियाका जापान, सिङ्गापुर, फिलिपिन्स, मलेसिया आदि मुलुकहरूमा सुरुमै कानुन बनेर डाइरेक्ट सेलिङ व्यापारको राम्रो विकास र प्रभाव रहेका मुलुकहरूमा पर्दछन्। चीनमा सन् 2005 मा यो व्यापारको कानुन बन्यो र व्यवस्थित बन्यो भने भारतमा सन् 2016 मा निर्देशिका बन्यो। यसरी विश्वमा आज लगभग 170 भन्दा बढी मुलुकमा प्रत्यक्ष व्यापार सम्बन्धी अभ्यास भएको पाइन्छ र विश्वव्यापी उद्योगको रूपमा मान्यता पाएको पनि देखिन्छ। यो व्यापारको सुरुवात पश्चिम मुलुकबाट भए पनि यसको प्रकृति हाम्रो समाजमा प्रचलित सिफारिस परम्परा जस्तै मानिन्छ। समाजमा हरेक मानिसहरूले आफूलाई मन परेको कुनै पनि कुरा निर्बाध रूपमा अरूलाई बिना स्वार्थ सिफारिस गरिरहेका हुन्छन्। हाल आएर कतिपय बिजनेस सेन्टरहरूले नियमित ग्राहकहरूलाई केही सुविधा तथा ग्राहक जोडिदिने मानिसलाई समेत केही सुविधा तथा बोनस दिने गरेको भेटिन्छ। कतिपय सेन्टरहरूले ग्राहकहरूको कार्ड नै बनाएर खपत गरेको सामान अनुसार छुट र बोनस दिने गरेको प्रशस्तै भेटिन्छ। डाइरेक्ट सेलिङमा भने त्यही सिफारिसकर्ताको सिफारिसको रेकर्ड राखिन्छ र उसको सिफारिसको कारण भएको बिक्रीको मुनाफा बाँडिन्छ। यसरी डाइरेक्ट सेलिङ व्यापारमा गुणस्तरीय सामान सिफारिस पद्धति मुटु र कलेजो जस्तै मानिन्छ, जसको अभावमा डाइरेक्ट सेलिङको कल्पना पनि गर्न सकिँदैन। नेपालमा वस्तुको प्रत्यक्ष बिक्री सम्बन्धी कानुन निर्माण भएर कार्यान्वयनको चरणमा प्रवेश गरेको छ। हालसम्म 7 वटा कम्पनीले इजाजत लिइसकेका छन् भने केही कम्पनीहरू इजाजतको पर्खाइमा छन्। इजाजत बिना नै भित्रैभित्रै थुप्रै विदेशी कम्पनीका एजेन्ट बनेर नेपालीहरूबाट ठूलो मात्रामा पैसाको चलखेल पर्दा भित्र भइराखेको छ भने इजाजत प्राप्त कम्पनीहरू सरकारवाला सबै निकायहरूसँग छलफल सहकार्य सल्लाह गरेर काम सुरुवात गर्दैछन्। कुनै पनि नयाँ कामहरूको सुरुवात हुँदा केही अन्योलता देखिनु स्वाभाविक हो, जुन कुरा विगतका अभ्यासहरूबाट पनि प्रष्ट भएको छ। डाइरेक्ट सेलिङ व्यापार पद्धति यस्तो पद्धति हो जहाँ उत्पादक वा वितरक कम्पनीले आफ्ना सामानहरूलाई कम्पनीबाट सिधै उपभोक्तासम्म पुर्याउँदछ। ती सामानहरू प्रयोग गरेपछिको सन्तुष्टि बाँड्दै मौखिक प्रचार गरी थप सामान किनाउन सहयोग गरे बापत तिनै उपभोक्ता वा वितरकहरूलाई निश्चित कमिसन वा बोनस उपलब्ध गराउँदछ। यो व्यापार पद्धति हामीका प्रचलित परम्परागत पद्धतिभन्दा अलि भिन्न छ। नेपालको वस्तुको प्रत्यक्ष व्यापार बिक्री ऐन र नियमावलीले पनि यही सार बोकेको देखिन्छ। यसले के गर्दा पिरामिड हुन्छ र सो गर्न हुँदैन भन्ने प्रष्ट पारेको छ। जस्तो वस्तु किन्नु पूर्व निश्चित शुल्कसहित मेम्बरसिप लिनुपर्ने, यतिको प्याकेज मात्र किन्नुपर्छ भन्ने, वस्तु खरिद गर्ने व्यक्तिले अन्य वितरक सिफारिस गर्न नसकेमा आफूले भुक्तानी गरेको रकम बराबरको वस्तु प्राप्त गर्न नसक्ने, वस्तुको कारोबार नगरी केवल पैसा वा शुल्क मात्र लिने, असम्भव उपहार र कमिसनको लागि महँगोमा सामान खरिद गर्न लगाउने, खुद्रा बिक्री गर्न नसकिने र सो कार्य निरुत्साहित गर्ने, अप्रमाणिक र अलौकिक सामान बेच्ने सञ्जालयुक्त कार्य गर्न नहुने कुरा स्पष्ट छ। साथमा बढी कमिसन दिने र सोको लागि सामानको मूल्य उच्च राख्ने प्रवृत्तिलाई रोक्न कमिसन, बोनस वा पुरस्कार बिक्री मूल्यको 42% भन्दा बढी हुन नपाउने व्यवस्था समेत गरेको छ। यसले गर्दा डाइरेक्ट सेलिङमा सक्कली सामान बिक्री होस् र बढी मूल्यका कारण उपभोक्तालाई मार नपरोस्, सिफारिस गर्न नसक्दा पनि गुमेको महसुस नहोस् भन्नेमा कानुन सचेत देखिन्छ र यो जायज छ। विश्वव्यापी रूपमा स्थापित भई राज्यको अर्थतन्त्रमा सकारात्मक प्रभाव पारेको प्रत्यक्ष व्यापारलाई आधिकारिक, पारदर्शी, अनुशासित तथा विद्यमान ऐन र नियमावलीको परिधिमा रहेर अगाडि बढाउनु हरेक व्यवसायको पनि दायित्व हो। व्यवसाय सम्बन्धित निकाय, नागरिक समाज, मिडिया सबैको
सकारात्मक पहलले मात्र यो व्यापारलाई सही रूपमा स्थापित गर्न सकिन्छ। सही रूपमा स्थापित भयो भने युरोपका विभिन्न मुलुकहरू साथै अमेरिका, क्यानाडा, जापान, कोरिया, थाइल्यान्ड, मलेसिया, चीन, भारतमा जस्तो स्वरोजगार, औद्योगिकरण, आयात प्रतिस्थापन, निर्यात प्रवर्धन करमा उल्लेख्य योगदान गरी यो व्यापार मार्फत राज्यमा सकारात्मक आर्थिक तथा सामाजिक प्रभावहरू देखिने स्पष्ट छ। नेपाल प्रकृति सम्पदाको धनी देश मध्ये एक हो, जसकारण नेपालमा प्राकृतिक जडीबुटीकाबाट बनेका उच्च गुणस्तरका वस्तुहरू उत्पादन हुने सम्भावना यसै व्यवसायबाट बढी कल्पना गर्न सकिन्छ। किनकि यो व्यापारमा उच्च गुणस्तरका वस्तुहरू बजारीकरणका लागि बढी फोकस गरिन्छ। यसरी उच्च गुणस्तरका सामानहरू उत्पादन हुँदा जसको माग विदेशमा सम्म हुने सम्भावना टड्कारो छ। अहिले पनि नेपालका अर्गानिक वस्तुहरूको माग विश्व बजारमा छँदैछ। यसरी वस्तुहरू उत्पादन हुँदा जडीबुटीको व्यवसाय खेतीको पनि आवश्यकता पर्ने र जसबाट कृषक वर्ग समेत लाभ लिन सक्ने अवस्था छ। हाल मुलुकमा बेरोजगारको सङ्ख्या दिनानुदिन बढ्दै गइराखेको छ र बजारीकरणमा रुचि भएका युवा युवतीहरू विभिन्न कम्पनीको वितरक बनेर स्वरोजगार बन्ने बाटो प्रशस्तै छ। हाल पनि कक्षा 12 मा अध्ययन अध्यापन गराइने बजार शास्त्र किताबमा यो व्यवसायको बारेमा समेटिएको छ, जसले गर्दा बजारमा रुचि हुने विद्यार्थीहरूको रोजाइमा समेत यो व्यापार पर्ने गरेको छ। यसका साथसाथै अन्य सङ्घ-संस्था तथा कार्यालयमा कार्यरत जोसुकैले पनि बचेको समय सदुपयोग गरी वितरक बनेर थप आर्थिक लाभ लिने बाटो समेत यही व्यापार बन्न सक्ने अवस्था छ। आर्थिक लाभको अलावा धेरै मानिसहरूले प्रत्यक्ष व्यापारबाट बजारीकरण हुने उच्च गुणस्तरका सामानहरू प्रयोग गरी स्वस्थ लाभ गर्न समेत सक्ने हुँदा वस्तुको प्रत्यक्ष व्यापार कानुन सम्मत सबैको सहयोगमा सञ्चालन हुँदा समाजमा धेरै राम्रो प्रभाव पर्ने सम्भावना छ। संयुक्त राज्य अमेरिकामा सन् 2019 मा वस्तुको प्रत्यक्ष व्यापारबाट $35.2 बिलियन बराबरको कारोबार भएको तथ्याङ्क छ। यसै गरी छिमेकी मुलुक भारतमा 2019 मा यो व्यापारको 23,654 करोड भारतीय रुपैयाँ बराबरको कारोबार भएको डाटा छ। अर्को छिमेकी मुलुक चीनमा गत वर्ष यो व्यापारबाट $35.7 बिलियन बराबरको कारोबार मापन गरिएको छ। विश्वभरबाट यो व्यापारमा 118.4 मिलियन मानिसहरू वितरक रहेको र जसमध्ये 10.5 मिलियन पूर्णकालीन वितरण रहेको प्रत्यक्ष बिक्रीको विश्वव्यापी सङ्गठनले जनाएको छ।